Hello everyone, welcome back to my new vlog. म चाहिँ उठिसकेको छु आजको दिनमा बिहानीको झुल्के घामसँगै यहाँ चाहिँ हामी प्याकिङ कोलाई थाहा छ तपाईँहरूमा यस्तो कहीँ जानुभन्दा अगाडि पानी भर राख्नुपर्छ। यस्तो गरेर भने चाहिँ बाटोमा जाँदा राम्रो हुन्छ, त्यस्तो नराम्रो हुँदैन। पानी भर राख्नुपर्छ, त्यही भएर यो चाहिँ धेर भयो पानी कि। अब चाहिँ हामी खाने हो। खाजामा रहेको छ बासी भात अनि खसीको भैँसीको मासु अनि त्यस्तै सुप। मैले के छाडे भने यो जुत्ताहरू यो छाडे, यो काम नन्ने, यो नि काम नन्ने, यो जोन्याङ्गोको दिइराख्नु पर्ने छ। अरू त के छाडे, यो लुगा साँच्ची बुबु, यो लुगा दुईवटा कट्टु र एउटा सुरुवाल यो लाउनु पर्ने। यो काँक्रा आमालाई बाटोमा जाँदाखेरि खाजा चाहिँ खाइसकेको छ अब होइन। अब चाहिँ सर्लक्क लाएर माथि जाने हो। तर हामी लुगा फेर्नु माथि गएर चाहिँ अब मैले लुगा फेर्नु पर्यो। यहाँनिर चाहिँ रहेको छ कुखुराको एग। यहाँनिर ओथ्रा बसिरहेको रहेछ कुखुरा। आमा चाहिँ हुनु नछ, सो म चाहिँ अब गएर लुगा फेरिहाल्छु। अनि प्यान्टमा यो छ कालो प्यान्ट, बेल्ट हातमा यही भयो, यति नै। माई फाइनल लुक दिस इज। जुत्ता चाहिँ लाउनु बाइक छ है, जुत्ता चाहिँ हो यो सक्स। यो चाहिँ बुबुको होला, यो बाइकको प्रो राइडर। यो चाहिँ बुबुको ग्लोभ्स अनि यो चाहिँ मेरो सुज। फाइनली भन्नु ट्र्याक्टर आउँदैछ रहेछ, त्यही भएर त्यहाँनिर चाहिँ गाडी पस्यो। आउँदा आउँदै हामी आउँदा आउँदै होइन। अब चाहिँ म चाहिँ हिँड्दैछु यहाँ बाटोमा, यति चाहिँ हिँडेर त्यसपछि चाहिँ आउँछ होला गाडी। ट्र्याक्टर आएछ, त्यही भएर त्यति चाहिँ राम्रो भयो। Did it. अब चाहिँ धानेर खै के भयो। बाटो चाहिँ यस्तो छ अनि खान्छ धन्न। त्यतिखेर उताबाट ट्र्याक्टर पनि आइरहेको रहेछ अनि त्यो ट्र्याक्टरले चाहिँ हाम्रो गाडी निकालिदियो। सो थ्याङ्क यू सो मच ट्र्याक्टर चलाउने मान्छे। हामी चाहिँ बल्ल बल्ल एउटा मुसिबत सकाइरहेको थियौँ, नभन्दै यहाँनिर फेरि अर्को मुसिबत रहेछ। यहाँ अगाडि चाहिँ बसलाई जानु नदिएको रहेछ, त्यहाँ बाटो रहेन र त्यही भएर ढुङ्गा थिएछ र ढुङ्गा पन्साउँदैछ। अनि हामी चाहिँ पालोमा पर्खिँदै छौँ। जाँदैछौँ बल्ल बल्ल बाटो खुलेर। त्यही त यस्तो छ बाटो है। त्यहाँ गरिदिनु भने चाहिँ एकछिन अरे बसमा नि त्यहाँ बिजोकै हुँदो रहेछ।
यहाँनिर पनि निस्केन आज त दिनै पनौती रहेको रहेछ यो आएपछि चाहिँ हामी यो गाडी यो चाहिँ यात्रा आएपछि हामी चाहिँ उता जाने यसले डिस्टर्ब मात्रै गर्यो यसले सो I don't want to be wait for a random bits finally बल्ल बल्ल निस्क्यौँ हामी चाहिँ साह्रो परेर एकछिन बसेको छौँ हामी चाहिँ बस आयो क्या आएन बस त निक्लेकै थिएन बसिरहेको छ हामी फसिरहेको थियो बस चाहिँ निक्लिन नसकेर त्यो डक्याउने अलिक पर स्याङ्जादेखि अलिक उता बारी आइसकेको छौँ भाइ यहाँ रहेको छ भाइ हो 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 के आराम कहाँ हो यार हामी चाहिँ यहाँ बसेर सुन्छ खोलाएर नानाले आउनुहुन्छ हामी यहाँ बुबु त्यहाँ हातबारी आइपुग्यौँ हामी चाहिँ अब चाहिँ हामी हाम्रो पनि त्यस्तै हो दुईजना योमा हामी चाहिँ अर्कैमा जाने हो हामी चाहिँ योमा जाने हो इस बुबुसँग म चाहिँ अब सट्ट लगाएर है खाजा चाहिँ यस्तो रहेछ आज कस्तो कालो हुँदैछ यता यता हेर्नु त यता कालो यहाँ चाहिँ हामी पेट्रोल लाउन आएको छौँ है नहर भन्छ नि यहाँ चाहिँ पेट्रोल लगाइँदैछ सक्यो भर्खर निकालेको बाइकमा नि पोल्टिँदा पोखिने हुन्छ र 1100को 4 लिटर कति 4 लिटर हो 4 लिटर 5 लिटर भन्दा हुन्छ फायर नभए भनेपछि 4-5 त पुगेन त 5 लिटर क्युआर हुन्छ क्युआरमा बाइक वासिङ बाइक धुवाइ हुँदैछ यहाँ चाहिँ बाइक धुवाइसक्यो अब चाहिँ सानो खाना खानु भोक लागेर हेरेर फाइनली खाना चाहिँ आइसकेको छ अब चाहिँ समसम खाना हातले बसको माइसँग खाने मैले चाहिँ खाना सफा चट गरिसकेको छु बुबु चाहिँ खानु हुँदैछ ढिलो खानबाट
जादुनु होइन नाधुएर हिँड्ने हो भने चाहिँ हिँड्नु आँटेको खानसाना खाइसक्यो चल्दिएको MT-15 लिएर जाउँ बसौँ ल लेट्स गो यहाँनिर चाहिँ हेरिदिनु खाएको हामीले चाहिँ मिठो एकदम माइजू हामी गएको ल उयो हामी पढ्ने उयो हेर्नु त उ त्यो देखिरहेको छ त भवन अफिस भेटनेरीको यहीँ पढ्ने हो के थाहा छ त्यहाँ त्यहाँनिर त्यो अलिकति यता देखेको थियो हुनु चाहिँ अफिस चाहिँ त्यही हो तर अब हामी पढ्ने चाहिँ सानो त्यो स्कुलमा हुन्छ नि ठुल्ठुलो बिल्डिङ अनि त्यहाँनिर त्यो 6-7 कक्षाहरू हुन्छ त सानो त्यस्तै हुन्छ क्या त्यहाँनिर चाहिँ अनि हामी त्यहीमा पढ्छौँ अनि त्यहीँनिर त त्यही अफिसमा मिटिङ हो पहिला कक्षादेखि यहाँनिर चाहिँ खाना खानुहुँदैछ नानाहरू बदाम जुस एक्सट्रिम विथ पानी हामी चाहिँ फाइनल यो के फुल भन्नु त टमाटरको फुल पाइसक्यो हेर्नुहोस् गाइस यहाँ हुन्छ यहाँ चाहिँ एकदम मिठो मिठो हावा आउँछ सही यो रहेको चाहिँ यति ठुलो पुल है आजसम्म आज देख्दैछु यति ठुलो पुल ल यो रहेको छ खोला कुन खोला भन्नु त्यो तमर खोला कि कुन बिर्से आइरहेको छ अझै त्यस्तै हो मिठो हावा हामी चाहिँ एकछिन विश्राम गर्दैछु नानाहरू आएपछि चाहिँ हामी पनि जाने हो तिमी गर न साहसमा बनिदिन्छु तिम्रो नयाँ संसार मायाले भरिदिन्छु सपना तिमी देख न पुरा म गरिदिन्छु तिमीलाई पाउनु अन्तिम साहससम्म कोरिदिन्छु तिम्रो मन नलाग्ला सबै केटा एउटै हुन्छ एकछिन माया देखाई अब सर्द पुरा गर्छ यदि मन बदलिएमा म यही हुनेछु विश्वास मान्छेलाई सर्लक्क ल्याएर अब एउटा टर्निङ सुरु भयो सक्यो जाँदैछु सर्लक्क ल्याएर चट्टसँगले हेर्नु सक्नुहुन्छ आज चाहिँ अलिक बाटोले गर्दाखेरि राम्रो छ फाइनली हामी चाहिँ हाम्रो होटेल रुममा आइपुगिसकेको थियो अघि चाहिँ हामी यहीँटरि आइसकेको थियौँ तलदेखि थोरै अगाडि आइसकेर हामी एकछिन बसेर नानाहरूलाई भेटेर हामी चाहिँ यहाँनिर आइसकेको छौँ यो चाहिँ मास्टर बेडरुम्स हो अलिक सोधेर हाल्दै यहाँनिर छ हाम्रो सामान यो नि हाम्रो यो नि यो चाहिँ भिजेको छ अनि यो चाहिँ भिजेको छ यो मेरो लुगा नि भिजिसकेको छ यहाँनिर पैसा चाहिँ खर्चेको दसैँ 10 किलो यहाँनिर यो त मेरो बिहेको पता मेरो होइन बुवाहरूको बिहेको अझै राखेको उता जानुपर्छ भनेर रोक्यो त दिस इज मास्टर बेडरुम सुरुबाट भनिदिनु यो रहेको छ इन्ट्रेन्स यो ढोका है यो बेड अनि यहाँ ओर्ने सोर्ने अनि यहाँ रहेछ झुल फ्यान पनि छ है यहाँ अनि त्यसपछि यहाँनिर बस्नुको लागि यो अनि पर्दा सर्दा यहाँनिर रहेछ अलिक बढी ओर्नुको लागि अनि यहाँनिर रहेको छ एकदम
ठिकैको राम्रो त होइन एकदम ठिकैको भ्यू ल ठिक छ सो हामी चाहिँ अब यहाँ निस्केको छु के गर्नु अङ्गुर किन्नु ल ठिक छ अङ्गुर किन्नु निस्केको अब चाहिँ न मेरो के काल्दिउँ दाँत त्यहाँ कति गरेको जाँदा मैले